अस्तिको भिडियोमा चाहिँ हामीले केही प्रोजेक्टहरू गरेका थियौँ। अब चाहिँ हामी हाम्रो PHP को डिस्कसनमा अझ डिपर जाँदैछौँ। त्यसमा चाहिँ हामी आज चाहिँ एक्सप्लोर गर्दैछौँ फङ्सन्स। फङ्सन भनेको चाहिँ के हो त? लाइक फङ्सन भनेको चाहिँ एउटा ब्लक अफ कोड हो जसलाई चाहिँ जतिचोटि हामीले कल गर्यो त्यतिचोटि नै त्यो रन हुन्छ। लाइक सी इक्जाम्पल है, हामीले फङ्सनलाई कसरी डिफाइन गर्छ त PHPमा? फङ्सन अनि फङ्सनको नेम। सपोज लाइक हामी एउटा ग्रिटिङ फङ्सन बनाउँ। ग्रिटिङ हामीले एउटा ग्रिटिङ फङ्सन बनाएका छौँ। अब यो चाहिँ हामी एकचोटि हेरौँ है त। फङ्सन आयो, यो फङ्सन केही पनि प्रिन्ट भएको छैन किनकि यो फङ्सन हामीले बनाए तर हामीले फङ्सन कलै गरेको छैन। अब चाहिँ हामी फङ्सनलाई कल गर्ने। फङ्सनलाई चाहिँ कल हामी यसरी गर्छौँ। अब चाहिँ हामीले यो फङ्सनलाई कल गरेको छौँ। अब चाहिँ हेलो भनेर आउँछ र अब चाहिँ हामीले यसलाई जतिचोटि कल गर्यो त्यतिचोटि हेलो भनेर आउँछ। सी फङ्सन भनेको चाहिँ यो एउटा ब्लक अफ कोड हो। त्यो चाहिँ त्यतिचोटि रन हुन्छ जतिचोटि हामीले यसलाई कल गर्छौँ। अब चाहिँ हामी अर्को एउटा कुरा सिक्दैछौँ जसको नाम चाहिँ प्यारामिटर्स। फङ्सनको प्यारामिटर भन्ने चाहिँ त्यो कुरा बुझिन्छ जे चाहिँ हामी फङ्सनमा पास गर्छौँ। फङ्सनले त्यसलाई लिएर केही काम गरोस् भनेर। जस्तो कि हामी सेम फङ्सन कल बनाउने त फेरि फङ्सनको नाम त सेम गर्न मिलेन, बट अब सेम बनाउने। सो हामीले फङ्सनमा चाहिँ पास गर्नेछौँ नेम भन्ने भेरिएबल एउटा। त्यहाँदेखि हाम्रो एरर आयो नि त, किनकि अब चाहिँ हामीले फङ्सन कल गर्ने बेला त्यो प्यारामिटर पास पनि गर्नुपर्छ किनकि हामीले फङ्सनलाई यसरी डिक्लेयर गरेको छौँ कि त्यसले प्यारामिटर लिनेछ। सो हाम्रो अब एउटा नाम हाल्यौँ लाइक स्टिभ नाम हालेर स्टिभ प्यारामिटर दिएर हामीले फङ्सनलाई कल गरेको छौँ भने अब चाहिँ हामीले फङ्सन हेलो स्टिभ लाइक अघि चाहिँ हाम्रो एरर आइरहेको थियो नि त किनकि हामीले एउटा प्यारामिटर पास पनि गरेको थिएनौँ। त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ। एउटा डिफल्ट भ्यालु राखेर, डिफल्ट भ्यालु चाहिँ लाइक सपोज गेस्ट भनेर राख्यौँ। अब हामीले डिफल्ट भ्यालु गेस्ट भनेर राखेको छ। अब चाहिँ हामीले यदि फङ्सनमा प्यारामिटर पास गरेन भने चाहिँ लाइन पनि एड गरौँ। फङ्सनमा प्यारामिटर पास गऱ्यो भने हेलो स्टिभ भनेर जुन प्यारामिटर पास गर्यो त्यो आइरहेछ। प्यारामिटर पास गरेको छैन भने एउटा डिफल्ट भ्यालु आइरहेछ। यो हो फङ्सनमा प्यारामिटर अनि डिफल्ट भ्यालुको कन्सेप्ट। अब चाहिँ हामीले फङ्सनबाट रिटर्न भ्यालुहरूलाई रिटर्न कसरी गर्ने भन्ने सिक्छौँ। त्यसको लागि चाहिँ हामी एउटा फङ्सन बनाइहालौँ। यसले चाहिँ दुईवटा भेरिएबल लिन्छ। त्यसपछि रिटर्न
सी हाम्रो अहिलेको फङ्सनले चाहिँ आउटपुट चाहिँ किन दिएन कि हामीले फङ्सनलाई कल गऱ्यो। अब चाहिँ यो रिटर्न भ्याल्युलाई चाहिँ अब प्रिन्ट गर्ने चाहिँ एउटा राम्रो तरिका भनौँ कि अब तरिका नै भनौँ, त्यो चाहिँ हो जुन भ्याल्यु रिटर्न गर्यो त्यसलाई चाहिँ हामीले एउटा भेरिएबलमा स्टोर गर्यो। अब चाहिँ त्यो भेरिएबललाई हामीले प्रिन्ट गर्नुपर्छ। 7 हामीले चाहिँ यस्तो फङ्सन बनाएको छौँ जसले चाहिँ दुईवटा भ्याल्यु लिन्छ, त्यसको एडिसन गरेर हामीलाई रिजल्ट दिन्छ। पहिले चाहिँ हामीले प्रोजेक्टमा क्यालकुलेटर बनाएका थियौँ, त्योमा चाहिँ हामीलाई कति गाह्रो भएको थियो नि, बट फङ्सनले चाहिँ त्यसलाई कस्तो सिम्पल रिडेबलमा ल्याइदियो। केही भएर चाहिँ फङ्सन चाहिँ एउटा ब्लक अफ कोड हो, त्यो चाहिँ जति बेला हामीलाई चाहियो त्यति बेला चाहिँ हामीले कल गर्यो त्यसलाई एक्जिक्युट गर्न मिल्छ। यसले चाहिँ हाम्रो कोडलाई रिडेबल पनि बनाउँछ र हामीलाई चाहिँ मेन्टेनेबल कोड बनाउँछ। लाइक हामीले एउटा कुरा जस्तो कि यहाँ योलाई चाहिँ हामीले एडिसन नभएर सब्ट्र्याक्सन गर्नु पऱ्यो भने यो चाहिँ एउटै ठाउँमा मात्र यो चेन्ज गरेपछि सबै कोडभरिको नै सबै अकरेन्सहरूमा यो चेन्ज भयो। बट हामीले यदि हार्ड कोड गरेर सबै ठाउँमा माइनस लेख्या भए पहिला हामीले सुरुमा गरेको जस्तो त्यस्तो भए चाहिँ धेरै गाह्रो हुन्थ्यो। यो एउटामा चेन्ज गरे सबैमा चेन्ज हो। त्यही भएर हामीले फङ्सनहरू चाहिँ धेरै नै युज हुन्छ प्रोग्रामिङमा, PHPमा मात्र नभएर जुनमा पनि धेरै नै युज हुन्छ। अब चाहिँ हामीले यस्तो फङ्सन बनाउँदैछौँ जसले चाहिँ अडिबन चेक गरोस्। पहिले चाहिँ हामीले इफ एल्स अथवा के गरेर अडिबन चेक गरेको थियो। अब चाहिँ फङ्सनमा अडिबनको भ्याल्यु पास गर्ने, त्यसपछि त्यसले अडिबन चेक गर्ने। फङ्सन अन अडिबन यसले चाहिँ नम्बर दिन्छ, त्यसपछि त्यसमा चाहिँ हामीले चाहिँ एउटा अडिबन चेक गर्ने एउटा फङ्सन बनाएको छौँ र त्यसमा चाहिँ हामीले फङ्सनलाई कल गरेर त्यसमा 9 भ्याल्यु पठाएको छौँ। अब हेरौँ है त 9 भने अड हो कि इभन, 9 अड हो, यसले चेक गर्यो। अब चाहिँ हामीलाई 10लाई सेन्ड गरौँ। अब चाहिँ 10 चाहिँ इभन हो। सी हामीले यति धेरै लजिकहरू फेरि नलेखिकन एकचोटि हामीले लजिक लेख्यो, त्यसपछि जति बेला हामीले चेक गर्नु छ त्यति बेला नै कल गर्यो। यो हो फङ्सनको फाइदाहरू। यसरी नै हामीले लुपहरू पनि युज गर्न मिल्छ फङ्सनभित्र कन्डिसन, त्यो चाहिँ पछि हेरौँ। आजको लागि चाहिँ यो कुरा यति नै राखौँ। अब चाहिँ हामी हाम्रो भिडियोको सबै कोडहरू चाहिँ गिटहबमा अपलोड भइसकेको छ। डेली जति बेला यो रेकर्डिङ सकिन्छ त्यति बेला नै म गिटहबमा कोडहरू हालिदिन्छु। गिटहबमा पनि गइसकेको छ।
यो कोडहरू कुनै पनि चाहिन्छ भने तपाईँले मेरो गिटहबबाट लिन सक्नुहुन्छ। आजको लागि यति नै। अब अर्को भिडियोमा चाहिँ हामी रिकर्जन र यो फङ्सनलाई नै अलि गहिराइमा हेर्नेछौँ, अरू नयाँ कुराहरू सिक्नेछौँ। त्यति बेलासम्मको लागि गुड बाई।